नमस्कार, रेडियो बादल 99 मेगाहर्ज को ब्रेकिङ खबरमा स्वागत छ। ब्रेकिङ खबरको साथमा छु म राजेन्द्र विश्वकर्मा। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले किसान आन्दोलनको माग सम्बोधन नभए स्थानीय निर्वाचनमा अवरुद्ध गर्ने चेतावनी दिएका छन्। बुधबार बिरगन्जमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष रातले किसान आन्दोलनको माग सम्बोधन नभई स्थानीय तह निर्वाचनको परिकल्पना गर्न नसकिने बताए। पहिले किसान आन्दोलनको माग सम्बोधन होस् अनि मात्र यहाँ स्थानीय तहको निर्वाचनको परिकल्पना गरौँ। अध्यक्ष रातले भने नभए अरू ठाउँमा त भन्न सकिन्न, तर तराई मधेसमा झापादेखि कैलाली कञ्चरपुरसम्म स्थानीय निर्वाचनमा हामी अवरोध गर्नेछौँ। जनमत पार्टी निर्वाचन विरोधी नभएको जिकिर गर्दै अध्यक्ष रातले भने हामी निर्वाचनमा जान आतुर छौँ। निर्वाचनमा जानु अगाडि सरकारले कम से कम किसान आन्दोलनको माग सम्बोधन गर्ने पहल थालिएको देखिनु पर्यो, किनकि एकै दिनमा यो समस्या सम्बोधन समाधान हुने होइन। यो निर्वाचनबाट कुनै ठुलो उथलपुथलमा होला भन्ने छैन। अहिलेसम्म त्यही 3-4 जना नेताको अनुहार आउने हो। जुनसुकै सरकार गए आए पनि एजेन्डा यही रहने हो। त्यसैले यो सरकारले सम्बोधन प्रक्रिया वा तत्परता देखाएको भए हुन्थ्यो। सञ्चारकर्मीहरूको जिज्ञासामा डाक्टर राउतले भने किसानले आन्दोलनको ज्ञापन पत्र नलिई तर विदेशको स्वार्थको पछाडि हाम्रो नेताहरू दौडिरहेका छन्। चर्को चरणको किसान आन्दोलन फागुन 1 गतिबाट घोषणा हुने जानकारी पनि अध्यक्ष राउतले दिए। मौसमको खराबीका कारण हाइवे केन्द्रित आन्दोलन ग्रामीण क्षेत्रमा सारिएको बताउँदै अध्यक्ष राउतले फागुन 1 गतेबाट सशक्त कार्यक्रम आउने बताए। किसान आन्दोलनको विरोध गर्नेहरू प्रति लक्षित गर्दै अध्यक्ष राउतले भने किसान आन्दोलनमा किसानहरूले प्रहरी प्रशासनको दम्पनको सामना गरिरहँदा यही केही पार्टीहरू जो प्रदेश सरकारमा छन्, सङ्घीय सरकारमा छन्, उनीहरूले आन्दोलनको विरोधमा प्रदर्शन गरे, प्रेस विज्ञप्ति जारी नै गरेर आन्दोलनमा दमन गर्ने प्रोत्साहन गरे। कृषि मन्त्री मधेसकै भए पनि किसानको माग सुन्न समेत नचाहेको जिकिर अध्यक्ष राउतले गरे। 1.5 महिनादेखि आन्दोलन जारी रहँदा पनि किसानहरूको मागमा सरकारले चासो नदिएको प्रति अध्यक्ष राउतले दुःख व्यक्त गरे। जनमत पार्टीले किसान आन्दोलन मात्र होइन जनताको जनजीविका सम्बन्धी मागहरू समेत आन्दोलन गर्दै आएको र गरिरहने जनाए। हाम्रो पार्टीको झन्डामा अष्टदल छ। जनमत पार्टी सम्यक क्रान्ति अनुसार अगाडि बढ्छ। सम्यक क्रान्तिमा 8 आयाम छ। उनले भने राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक, वातावरणीय, सांस्कृतिक लगायतको क्रान्ति हुनेछ। अध्यक्ष राउतले भने सिके राउत किसान नभएर पनि किसानको आन्दोलन गरेको भनेर आलोचना भइरहेको छ। उहाँहरूलाई हामी भन्न चाहन्छौँ, महिलाको अधिकारका लागि पनि जनमत पार्टीले आन्दोलन गर्नेछ। त्यस बेला नभन्नुहोला कि सिके राउत त महिला होइन, तर महिलाको आन्दोलन किन गर्छ? किसान आन्दोलनमा उठेका मागहरू दीर्घकालीन समाधानका लागि किसानसँग सम्बन्धित विधेयक ल्याएर ठोस कानुन नै बनाउनु पर्ने भएकाले आफूहरूको माग सङ्घीय सरकारसँग रहेको डाक्टर राउतले बताए। हवस् त, पल पल खबरको लागि रेडियो बादल एफएम सुन्दै गर्नुहोला। नमस्कार।